साँझ 6 बजेको प्रदेश समाचारमा तपाईँलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख समाचार। सप्तरीको बलानबिहुल गाउँपालिकाका अधिकांश योजनामा अनियमितता भएको खुलासा, जनप्रतिनिधिकै संलग्नता। मर्स्याङ्गदी करिडोरमा बन्न लागेको राष्ट्रिय प्रसारण लाइनको स्थानीयद्वारा विरोध, मानव बस्ती जोखिममा पर्ने चिन्ता। र भैरहवाको शक्ति मिनरल्स प्रालीको उत्पादन भारत निकासीमा रोक, बिना कारण निर्यातमा रोक लगाएको प्रति उद्योगीको आपत्ति। अब पूरा समाचार। विद्यालयको बाउन्ड्री वाल निर्माण नगरी रकम निकासा भएको तथ्य बाहिरिएसँगै विवादमा तानिएको सप्तरीको बलानबिहुल गाउँपालिकाका अन्य योजनाहरूमा समेत रकम अनियमितता भएको पाइएको छ। महालेखा परीक्षकको वार्षिक लेखा परीक्षण प्रतिवेदन अनुसार सप्तरीको बलानबिहुल गाउँपालिकाले वडा नम्बर 5 रामनगरमा आर्थिक वर्ष 74-75 सडक ढलान कार्यमा 17,50,000 रुपियाँ खर्च गरेको छ। कुसुमको घरदेखि डिहवार मेन रोड देवनको घर हुँदै दिनाराम भद्रीसम्म ढलान नामक योजनामा रकम खर्चिए पनि सडक भने कतै हिलाम्मी त कतै धुलाम्य छ। कुसुमलाल घरदेखि डिहवार वा मन्दिरसम्म 74-75 बजेटमा 17 लाख को कार्यक्रम देखाइरहेछ कागजमा। कुसुमलाल घरदेखि डिहवार वा मन्दिरसम्म र देवन घर हुँदै दिनाराम भद्रीसम्म माटो अधि के अरे ग्रेभल गरी ढलानको कार्यक्रम 17 लाखको कार्यक्रम थियो, त्यसमा हाल अहिलेसम्म 5 रुपियाँको विकासै भएको छैन। उपभोक्ता समिति मार्फत सडक ढलान भएको कागज पेश गरेर विनियोजित बजेटमा 10% जनश्रमदान कट्टा गरी गाउँपालिकाले 2075 असार 22 गते नै 16,97,500 रुपियाँ भुक्तानी समेत दिएको प्रतिवेदनमा उल्लेख छ। स्थलगत अवलोकनकै क्रममा सडकमा ढलान कार्य नै नगरी जनप्रतिनिधि र कर्मचारी मिलेर कागज मिलान गरी रकम निकासा भएको स्थानीयहरू बताउँछन्। हामीलाई के थाहा छ भने कुसुमलाल यादवको घर यो पर्छ, यहाँदेखि तपाईँको 200 मिटर मोटामोटी अनुमानितलाई यहाँ डिहवार बुवाको मन्दिर छ, यहाँसम्म न तपाईँको माटो हालेको छ, माटोदेखि कुनै पनि कार्य गरे छैन। सप्तरी जिल्लाकै पिछडिएको बलानबिहुल गाउँपालिकामा विकास कार्यलाई तीव्रता दिनुको साटो जनप्रतिनिधि नै गलत कार्यमा संलग्न भएको स्थानीयको आरोप छ। यही सडक हो जुन महालेखा परीक्षणको रिपोर्ट हेर्दाखेरि यसमा ढलान भइसकेको अवस्था देखिन्छ भन्ने, 17 लाख झन्डै 17 लाख रुपियाँ बजेट निकासा भइसकेको अवस्था छ। तर सडकको अवस्था हेर्नु, सडकमा हेर्दाखेरि अहिले पनि माटो ग्राभलको काम पनि भइसकेको अवस्था छैन। स्थानीय तह जुन यो सप्तरीको भन्दा पनि देशभरिकै सानो स्थानीय तह हेर्दाखेरि अहिले सप्तरीमा बलानबिहुल गाउँपालिका छ, तर यहाँको विकास हेर्दा पनि विनाशकोतिर उम्किएको छ भन्ने, स्थानीय सरकार जुन स्थानीय जनतालाई सुविधा दिनुपर्नेमा आफै सुविधा लिनमा लागि परेको अवस्था छ। यसतर्फ सम्बन्धित निकायको ध्यान पुग्नु अति आवश्यक छ। जनता टेलिभिजनका लागि विद्यानन्द राम, सप्तरी। लमसुङ मनाङ अन्तर्गत मर्स्याङ्गदी करिडोरमा बन्न लागेको 220 केभी क्षमताको राष्ट्रिय प्रसारण लाइनका प्रभावितहरूले आयोजनाको विरोध गरेका छन्। मानव बस्ती र खेती योग्य जमिनबाट प्रसारण लाइन बनाउन लागेको भन्दै प्रभावितहरूले विरोध गरेका हुन्। लमसुङको धमिली कुवादेखि मनाङको घेलाङ चोकसम्म 220 केभी राष्ट्रिय प्रसारण लाइन विस्तार गर्न प्रक्रिया सुरु भइसकेको छ। जग्गा अधिकरण र मुआवजाका लागि जिल्ला प्रशासन कार्यालयको समन्वयमा प्रक्रिया अघि बढेको हो, तर प्रसारण लाइन विस्तार गर्दा दीर्घकालीन ठूलो असर पुर्याउने भन्दै स्थानीयले विकल्प खोज्न माग गरेका छन्। हामीलाई यो मुआवजाको बारेमा केही पनि भनेको छैन, केही पनि क्षतिपूर्ति यताउता केही पनि थाहा छैन। कुनै कारणवश उहाँहरूले त्यसरी ल्यायो भने हामी राख्न दिने छैनौँ। अब भन्दा पनि उहाँहरूले जबरजस्ती राख्नुहुन्छ भने हामी जनता एकजुट भएर लड्नेछौँ। मेरो खेतमा चाहिँ अब आएर पोल गाडेर गएको छन्, मलाई चाहिँ केही पनि थाहा छैन के गर्ने हो कसो गर्ने हो। अब मेरो खेत चाहिँ अब खेता पोल गाडेपछि चाहिँ अब मेरो खेत जान्छ, म के खाने होइन त नि, खान पऱ्यो, मेरो परिवार पाल्न पऱ्यो।
प्रसारण लाइनको टावरसँगै लाइन विस्तार गर्दा लाइनको वरिपरिको जमिनमा समेत काम नलाग्ने प्रभावितहरूको भनाइ छ। यसअघि 132 केबी वाट पीडित बनेका प्रभावितहरूले परियोजनाले पीडितको मागलाई बेवास्ता गरे 220 केबीए प्रसारण लाइन बन्न नदिने चेतावनी दिएका छन्। सम्बोधन नभएको र सरकारले पनि व्यवस्था गरेर बसिरहेको अवस्था छ र त्यसको साथसाथै 220 केबीले चाहिँ अहिले आएर फेरि ठुलो वज्रपात र ठुलो खाडल खनेर जाँदै गरेको अवस्था छ। त्यसले गर्दा उचित 132 उचित क्षतिपूर्ति नपाएसम्म 220 केबीको काम हामीले ठप्प पार्ने निर्णय गरेका छौँ। प्रभावितहरूले स्थानीय पीडितहरूसँग स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी लिनुपर्ने, प्रारम्भिक वातावरणीय मूल्याङ्कन प्रतिवेदनबारे प्रभावितहरूलाई जानकारी गराउनुपर्ने, क्षतिपूर्ति र मुआवजा निर्धारणका बेला स्थानीयको सहभागिता हुनुपर्ने लगायतका माग राखेका छन्। प्रदेश समाचारमा अहिलेलाई छोटो विश्राम। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले जनकपुर विमानस्थललाई स्तरोन्नति गर्न आफू लागि परेको बताउनु भएको छ। जनकपुर विमानस्थलमा रिफ्युलिङ सेन्टर बनेकाले मन्त्री यादवले प्रदेश नम्बर 2 उडान भर्ने विमानले अब समस्या बेहोर्नु नपर्ने बताउनुभयो। प्रदेश, स्थानीय सरकार र हवाई कम्पनीको अथक मेहनतले रिफ्युलिङ सेन्टर स्थापना भएको मन्त्री यादवको भनाइ छ। फरक प्रसंगमा मन्त्री यादवले प्रदेश 2 सरकारले जनकपुर चुरोट कारखानालाई बन्धक बनाएर राखेको टिप्पणी गर्नुभएको छ। सरकारले रूपन्देहीको भैरहवा स्थित से क्षेत्रमा सञ्चालित उद्योगले उत्पादन गरेको वस्तु भारत निकासीमा रोक लगाएको छ। नमूना परीक्षण गरेर निर्यातका लागि सबै प्रक्रिया पूरा गर्दा समेत भैरहवाको विशेष आर्थिक क्षेत्र सेजमा स्थापित पहिलो उद्योग शक्ति मिनरल्स प्रालीले आफ्नो उत्पादन भारत निर्यात गर्न पाएको छैन। विशेष आर्थिक क्षेत्र विकास प्राधिकरणले कुनै कारण नखुलाई निर्यातमा रोक लगाएको हो। हिजो चाहिँ सामान पठाउन लाग्दाखेरि चाहिँ गेटमा रोकियो। गेटमा के कारणले रोकियो भनेर चाहिँ हामीले चाहिँ सोधपुछ गर्दाखेरि माथिको आदेश चाहिँ रोक्नु भन्ने छ भन्ने यहाँका चाहिँ यो जुनियर स्टाफहरूले चाहिँ त्यो किसिमको जानकारी हामीलाई आयो। हामीले बारम्बार यो विषयमा चाहिँ के कारणले रोक्नु भयो तपाईँहरूले त्यसको रिजन दिनुहोस्, त्यसको चाहिँ हामीलाई कारण खुलाएर तपाईँहरूले पत्र काट्नुहोस् भन्दाखेरि पत्र पनि नदिने। स्वदेशी चुन ढुङ्गालाई प्रशोधन गरी उद्योगले फाइनस्टोन, फ्लेक्स लाइनस्टोन र डोलोमाइटका उत्पादन गर्ने गरेका छन्। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङको नवनिर्मित प्रहरी नियन्त्रण तथा नागरिक सहायता कक्ष र सञ्चार तथा सीसीटीभी मोनिटरिङ कक्षलाई सुविधा सम्पन्न बनाइएको छ। फुङलिङ नगरपालिकाका मेयर छत्रपति प्याकुरिल तथा प्रमुख जिल्लाधिकारी अनुज भण्डारीले संयुक्त रूपमा उद्घाटन गर्नुभएको भवनमा नयाँ प्रविधि विस्तार गरिएको हो। जिल्ला सदरमुकाम समेत रहेको फुङलिङ नगरलाई सीसीटीभीको पहरेदारीमा राखिएको छ। फुङलिङ नगरपालिकाको 11 लाख रुपियाँ तथा जिल्ला प्रहरी कार्यालयको 2 लाख बराबरको सहयोगमा सुविधायुक्त कक्ष निर्माण गरिएको हो। सुविधायुक्त कक्षबाट सीसीटीभी मोनिटरिङ हुन थालेपछि नगर क्षेत्रको शान्ति सुरक्षामा थप सहयोग पुग्ने अपेक्षा लिइएको छ। यसैबीच नागरिक सहायता कक्ष भवनको उद्घाटनपछि एकद्वारबाट मात्रै जिल्ला प्रहरी कार्यालयमा प्रवेश गर्न सकिनेछ। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। साउनको पहिलो हप्ता सकिने लाग्दा प्रदेश नम्बर 1 हालसम्म 50% बढी रोपाई सकिएको छ। समयमै मल नपाउँदा शास्ति बिहोरिरहेका किसान धान रोपाईमा व्यस्त देखिएका छन्। अत्यधिक वर्षाका कारण कतिपय खेत डुबानमा परेका छन्। गत मंगलबारको तथ्याङ्क अनुसार प्रदेशमा हालसम्म जम्मा 56.54% क्षेत्रफलमा रोपाई सकिएको छ। धान बालीका लागि किसानले पर्याप्त मल पाउन नसक्दा प्रदेश 1 अधिकांश जिल्लामा रोपाई सुस्त भएको छ। प्रदेश 1 मलको आपूर्ति गर्दै आएको कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कम्पनीले पर्याप्त मल आयात नभएका कारण यस वर्ष माग अनुसार डिएपी मल आपूर्ति गर्न नसकेको बताइएको छ।
विद्यालय स्तरबाटै बास्केटबल खेलाडी उत्पादन गर्ने उद्देश्यले सुनसरीको धरानमा विद्यालयको विधालाई लक्षित गरी समर बास्केटबल ट्रेनिङ क्याम्प सुरु गरिएको छ। धरान बास्केटबल संघको आयोजनामा सुरु भएको तेस्रो संस्करणको प्रशिक्षण क्याम्पमा 100 भन्दा बढी विद्यार्थीहरू सहभागी छन्। धरान उपमहानगरपालिका वडा नम्बर 16 स्थित मिनी कवर्ड हलमा जारी प्रशिक्षण क्याम्प 3 साता सञ्चालन हुने भएको छ। धरानका विभिन्न विद्यालयका कक्षा 2 देखि +2 सम्मका विद्यार्थीहरू सहभागी भएका छन्। समर क्याम्पमा सहभागी विद्यार्थीहरूलाई बास्केटबलको आधारभूत सैद्धान्तिक तथा व्यवहारिक ज्ञान दिइने आयोजकले जनाएको छ। हिजोदेखि सुरु भयो होइन, आज औपचारिक उद्घाटन गर्छ, यो 3 हप्तासम्म चल्नेछ। यसको उद्देश्य भनेको विद्यालय स्तरबाट नै खेलाडी उत्पादन नै यसको उद्देश्य चाहिँ त्यही हो। त्यसपछि अब हामीले बाक्लो खेल विकासमा चाहिँ सहयोग गर्न लागि अहिले चाहिँ गर्मी विद्यालय लक्षित गरेको यो कार्यक्रम अहिले करिब 100 जना विद्यार्थी सहभागी छ। बास्केटबल प्रशिक्षणका सहभागीहरूलाई प्रमाणपत्र दिइने र सहभागी मध्ये छात्र छात्राबाट 1-1 जनालाई राइसिङ प्लेयर घोषित गर्दै पुरस्कृत समेत गरिने संघले जनाएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार फेरि पनि एकपटक। सप्तरीको बलान बिहुल गाउँपालिकाका अधिकांश योजनामा अनियमितता भएको खुलासा, जनप्रतिनिधिकै संलग्नता। मर्स्याङ्गदी करिडोरमा बन्न लागेको राष्ट्रिय प्रसारण लाइनको स्थानीयद्वारा विरोध, मानव बस्ती जोखिममा पर्ने चिन्ता। र भैरहवाको शक्ति मिनरल्स प्रालीको उत्पादन भारत निकासीमा रोक, बिना कारण निर्यातमा रोक लगाएको प्रति उद्योगीको आपत्ति। हस्त प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट jantasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।